पसीना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जातने म बन्चरे म कुटे हो म झुठे। वायर बार्ली मार्फत युएसए, अस्ट्रेलिया र कोरियाबाट नेपालमा रहनुभएको आफ्नो आफन्त तथा साथीभाइहरूलाई बिना कुनै शुल्क, त्यो पनि उच्चतम रेटमा ई सेवा मनी ट्रान्सफरबाट पैसा पठाउनुहोस्। होइन के केटा, मैले नबुझेको कुरो मलाई सबैले हिरो हिरो भन्छन्। हिरो चाहिँ कस्तो हुन्छ? कस्तो हुनु नि, तँ जस्तो हुन्छ नि लाटा। होइन, यसले मलाई हेपो कि साँच्चैको हो फेरि? यिनीहरू हाँसेको देख्दा त यसले हेप्यो कि क्या हो मलाई? नहेपे फेरि मैले होइन जुठे के भयो त अघिदेखि टोलाइरहेस् त? तँलाई के पिर पर्यो फेरि? के भन्न भन्, के पिर पर्यो? के केटा हो, तिमीहरू एक फेर उता जाऊ त। किन हामी मसँग आइज त। किन आउनु? यिनीहरू उता नगए नि हामी उता जान त सकिन्छ नि त। किन आइज न, आइज, तँलाई पिर परे जस्तो लाहा मलाई सोध्नु पर्यो। यहाँ आइज। यहाँ बस त। कुरो के हो पिर पर्नुको? तेरो पिर के विषयमा हो? जुनकिरीको विषयमा हो बाबु? हेर्न यसरी जिस्केर भनेको हो फेरि। मलाई भन्, भगवान कसम कसैलाई नि भन्दिन के। भन्न उता हेर त, जुनकिरी घाँस काट्न आए जस्तो छ है। ल भन्, के कुरा हो, म गर भनिदिन्छु। केही भन्नु पर्दैन, अब यति भनिस् त्यसैमा धन्यवाद। त्यसरी कहाँ हुन्छ? पक हो जुनकिरी, एकछिन पक त, म कुरा गरेर आउँछु। तिमीहरूको कुरो म पत्ता लाएरै छोड्छु आज। कुरो छ के? यहाँ कुरो छ। एकचोटि जुठेलाई भेटेर आइज रे के। जान होइन, के भयो जुनकिरी? रुन पो थाली। होइन, के रहेछ कुरो? आँखाभरि आँसु पारेर गई त। केही बुझिन है मैले त कुरो त। तिमीहरूको मैले कुरा बुझ्नै सकिनँ।
आँखाभरि आँसु गरेर पो गए त होइन भएको कुरो के हो भन् त बाबु मलाई भन् न खास कुरो के भने नि गोथे अनि ढेँडोले के गरे तिमीलाई अनि के भयो तिमीलाई ले के हालेर खाकी अच्छा के गरे हामीलाई त्यो धुलो त मुसाको विष रहेछ कति मुसाको बिख अनि के भयो जुठे यही मुसाको बिख खाएर मर्छु बाबु तैँले जति भने त्यो झुर्किएर नछोड्ने भएछ म गाउँलेको भनाइ कति खाएर बस्नु तँलाई जति भने लाग्दैन जति भने लाग्दैन अनि नमरेर म के गरौँ तँलाई भन् तिमी पिर्न गर आमा म आफै गएर जुनकिरीलाई मलाई भुल्दै भनिदिन्छु तिम्रो प्राणभन्दा ठुलो जुनकिरी होइन आमा नरो बरु अस्ति भागेको बेला भागे भने जिउँथ्यो हुन्थ्यो अहिले त मलाई बाटो हिँड्नै हुँदैन काजीको सम्पत्ति देखेर छोरालाई उस्काएको भन्छन् कहीँ यताउति गाउँघरतिर जानै हुन्न मलाई देखि साधारण मेरै कुरा काट्छन् अनि बाबु म यो बिख नखाएर के पाउँछु बाबु कहाँ जानु तपाईँ बाबु मलाई बसिरहेको होइन सुरक्षित कसलाई दिनु पर्यो तेरो जोबन गीत गाएको नि मोरी कसलाई दिनु छ र जोबन जुठे अब कसरी कुरो मिलाउँछ त तैँले अब छोरी यही हो हजुर हामीलाई त बाबु पनि मन पर्यो त्यसमाथि तपाईँहरूको खानदान त्यसै मन पर्यो हामी त हजुरलाई छोरी दिन राजी छौँ तर त्यसो भनेर मात्र भएन केटाकेटीले आपसमा कुरा गर्न पर्यो एक आपसमा मन पराउनु पर्यो होइन त अब त्यही कुरा चाहिँ गर्न पर्छ पहिला जुनकिरीलाई त केटा पो माग्न आयो जस्तो छ जुठे जुनकिरीले त अर्को केटा पो माग्न आएको रहेछ त केटा माग्न आयो के सुन्नु पर्छ यो को आयो फेरि आयो त जुठे अनि तैँले देखेकै हो ल हजुर
केटी आमालाई चित्त बुझ्यो, छोरालाई नि चित्त बुझ्यो अरे। औँठी साटासाट कहिले गर्ने हजुरले नै निधो गर्नुहोस्। अब हजुरलाई पनि मन परेको भए यो सो काममा किन ढिलो गर्नु होइन? हामी साइत हेरेर चाँडै हजुरहरूलाई खबर गर्छौँ। हस् त नि हजुर, अहिलेलाई हामी बिदा हान्छौँ। ल ल, बाटो चिप्लो छ, बिस्तारो जानु होला है। हस् हस् सर, ल सर। सेतो त राम्रै रहेछ न। राम्रो हुनुहुँदो रहेछ, खाइलाग्दो पनि है। तँलाई पिर परिरह हो, धेरै पिर नगर के जुठे। म छु नि तेरो लागि, म छु के म छु। हेर मैले भनेको मान, यो केटा पक्षलाई हामी भट्काउनु पर्छ के जुठे। जुनकिरी त तेरो मात्रै हो नि। हुन त हो गोथे, तर मैले त माया मारिसकेँ हौ। छैटौँ दिनमा भाबीले जुनकिरी मेरो भनेर लेख्न भुले जस्तो छ। त पिर नगर के जुठे, भाबीले बिर्सेर के भयो त? म लेखिदिन्छु नि तेरो निधारमा यो खरी ढुङ्गाले। ल यता ले त निधार। कहाँ खरी ढुङ्गाले लेखेर हुन्छ हौ, त पनि साह्रै सोधोस्। आछि हुँदैन हो, कहाँ हुन्छ त नि? त आफै भाबीबाट ठगे खासको थिए। होइन यो भाबी भन्नेले नि कतिजनालाई ठग्ने रहेछ र हो। जसले नि मलाई भाबीले ठग्यो, मलाई भाबीले ठग्यो भनेको मात्रै सुन्छु बा। त कुरो बुझ्दैनस् कि गोथे? जा घर जा, म जान्छु। मेरो कुरा सुन है जुठे, ध्यान दिएर। त्यो केटा पक्षलाई म भन्छु के बरु म जुनकिरी त जुठेको हो भनेर म भेटेर भनिदिन्छु नि त। भयो भयो, के कुरा नगर, झन् कुरो बिग्रिन्छ कि। जा ल कस्तो रहेछ यो मान्छेले, मैले जति दिमाग अलि घुमाउँदैन के। बिचराले दुःख पाउँछ यो पाराले। तिमीहरूलाई मैले यहाँ किन बोलाएको भन्ने कुरा सायद तिमीले थाहा पनि सक्यो होला। खै हामी त अल्मामा पर्यौँ बुवा हजुर। कजिनी, बुहारीले एक शब्द बोल्ने बित्तिकै आँखा तर्ने काम चाहिँ राम्रो होइन। यो काम चाहिँ नगर है आइन्दा। अब मैले तिमीहरूलाई यहाँ किन बोलाएको भने हाम्रो जुनकिरीलाई माग्न अस्ति आएको केटो थियो नि, हो त्यो केटोलाई चाहिँ अब हामीले छोड्नुहुन्न। त्यस कारणले यो कुरा बाहिर कतै पनि नजाओस् र मैले यो बारेमा श्रीधरलाई पनि नभन्ने विचार गरेको छु। किनभने हाम्रो छोरी 2-4 दिन जुठेसँग भएको कुरा त श्रीधरलाई पनि थाहा छ। त्यही भएर मैले श्रीधरलाई पनि भन्ने विचार गरेको छैन। तर यो छोरीको बिहा साटाकछुट गर्न गरिदिइहाल्नु पर्यो। सबै बन्द छ, हराम हुन्न कि क्या हो? अब यस्तो कुटुम्ब पाइँदैन। छोरी, मैले तँलाई भनेको छु, तैँले मेरो धेरै बेइज्जत गरिस्। मैले मुटुमा किला गाडेर सहेको छु, तर यो सम्बन्धमा चाहिँ भाजु हाल्ने काम नगरिस्। माथि हुनुहुन्छ जस्तो कुरालाई यहाँ तायो। जिमल साहब, जिमल साहब। श्रीधर आएको छु, म जान्छु। सुन,
यो कुराको सुनको कसैलाई पनि गर्ने होइन है, मैले भनिदिएको छु। छोरी एउटा कुरा ध्यान दिएर सुन, हामीले खोजिदिएको केटो हरेक दृष्टिकोणले राम्रो छ, त्यस कारणले हाम्रो निर्णयमाथि शङ्का गर्ने होइन, मैले भनिदिएको छु। सुनिस्, बुवा हजुरले के भन्छ अलिक विचार गर्ने। दर्शन गरिदिनु पर्छ। दर्शन अब झ्यालडोका सबै बन्द देखेँ, म त होइसिन्न कि भनेर फर्केर जान लागेँ म त। त्यस्तो होइन, एउटा सानो घर सल्लाह थियो, त्यही गर्दैथ्यो, तिमी आइपुगेछौ। अब हजुरको सबै घर सल्लाहमा म सँगै हुन्थेँ, आज चाहिँ म कसरी टाढा भएछ त हजुर? आमै के भन्यो त, तिमी त हाम्रो घरको सदस्य हो, कुनै घर सल्लाह त्यस्तै हुन्छ क्या। यसपालि चाहिँ बुवाले साँच्चीकै त्यही केटासँग बिहे गरेर पठाइदिएला जस्तो छ। यो कुरा त म एकचोटि जुठेलाई भेटेर भन्छु। बरु यही पछाडिबाटै भागेर भए पनि जुठेलाई भेट्छु। अनि त्यही कुरा थियो कि? त्यस्तो खास कुरा केही छैन हजुर। जीवन छ, अस्ति हाम्रो जुनकिरी मैयालाई केटा पछिबाट हेर्न आएको भन्ने कुरा गाउँभरि बुइबुइती छ, पुरा टुङ्गिसक्यो। त्यो पुरा मिलेन, बुझ्यौ? पुरा मिलेन, हामीले त्यत्तिकै छोड्यौँ। अब एउटा राम्रो केटा 1-2 वर्षपछि आउँछु भनेको छ, कुरा अलिअलि भएको छ, मिल्यो भने उसैसँग गर्नु। अहिले चाहिँ कुरा टुङ्यो। ए, कुरा यस्तो पो है? नानी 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 कतै नानी, त्यो जुठेलाई भेट्न त जानु भएन? हे भगवान्, नानी नानी ला, नानी त यो झ्यालबाट पो। ए, त्यसो भए कुरा मिलेन छ कि? कुरा मिलेको भए अति राम्रो हुन्थ्यो होइन हजुर? त्यही त, ऊ खानदान त साह्रै राम्रो, तर केटाको स्वभाव बुझ्दाखेरि तुलतमा फस्या रहेछ। अनि एउटै भएको छोरी कसरी दिउँ भन जस्तो छ। भएन हजुर, भएन। हजुरले एकदमै मना छु। ए भन्न के हो बुहारी नानी, भन न। बुवा हजुर, नानी कोठामा हुनुहुन्न। के भन्छौ तिमी? छोड। ए हजुर। ए श्रीधर, हजुर के भन्छ? तिमीहरूले घर जाऊ है, जरुरत पऱ्यो भने म बोलाउँछु है। हस् हजुर। छोरी कहाँ गई तेरी छोरी? उता पनि छैन। अरे त्यो डङ्किनले मलाई दुःख दिनु भाइ।
जुठे अलिअलि बाख्रा छुट्या रहेछ है अहिले राम्रोसँग राम्रैसँग गरेको छु हौ। ए सुन त जुठे ए छोरी हजुर कहाँ त्यो तल गरेको उता कुडोबाट जो रोप्दै आइज त जा म यहाँ रोप्दैछु त नि तँ गर्नु रोप्नु परिहाल्छ पहिला त त्यहाँ गएर रोप्न जुठेलाई के भन्न लागेको बिउ सबै खेराको तपाईँ लैजा बिउ जुठे मराउँदिउ होइन यो त्यो त्यता हुँदै त्यहाँ छेउबाट रोप कौशल ल दाइजी ए आजी किन आइज न काम गरेर मान्छे काम छ आइज न ए रोपार हो मुख मात्रै होइन है हात पनि चलाऊ ल ल राम्रोसँग रोप के हो कुरो के भने नि होइन कुरो के हो म त कुरो अर्को सुन्छु त के कुरो के कुरो भन्ने उहाँ जुन किरीलाई माग्नलाई केटा आछन् रे कुरो मिल्ला जस्तो भएको छ रे के हो त्यही त भने मैले त माया मार्दै हो चढ्दै माया मारिदिएको ए गौथली उता हेर त तल भेट्न आली जा जान के हेरेको के हेरेको खुरखुर काम गर्न जुठे मलाई घरमा केटा माग्न आइरहेछ यसपालि त बाले जसरी नि दिएर पठाउँदा जस्तो मलाई आज जसरी पनि भगौ नभए त बाले कसैलाई नभनिकन भित्रभित्र सोटासिपी गर्ने तयारी गरिरहेछ के भयो किन केही बोल्दैनौ मलाई केटा माग्न आएको कुरा तिमीलाई थाहा नहोला भनेर म पछाडिको झ्यालबाट भागी भागी तिमीलाई भेट्न आकी जुठे मलाई यो कुरा पहिले थाहा थियो जुन केरी के रे तिमीलाई थाहा थियो रे म भने चाहिँ तिमीलाई कसरी थाहा दिउ ताकि तिमी केही उपाय लाउँछौ भनेर झ्यालबाट भागी भागी आए अनि तिमी चाहिँ थाहा थियो भन्छ अहिले आएर खासमा कुरा के भने बस एक शब्द पनि नबोल अब तिमीलाई सबै थाहा रहेछ तर थाहा हुँदा हुँदै पनि तिमी यस्तो मौन खास पनि जुन केरी तैँले मलाई छुने कुनै पनि अधिकार छैन मैले तँलाई माया गरेर जिन्दगीको सबभन्दा ठुलो भुल गरेछु आजबाट तेरो र मेरो कुनै सम्बन्ध छैन जुन केरी जुन केरी जुन केरी जुन केरी मेरो पीडा मेरो बाध्यता चाहिँ कसले बुझ्छ मैले तेरो मनको कुरा बुझेँ त एक्कासी यसरी के कारणले टाढा हुँदैछस्
के भने चौरे दाइ के हालेर खाकी अच्छा के गर्ने हामीलाई मुसाको बिख भने के हो म यही मुसाको बिख खाएर मर्छु बाबु तैँले जति भने त्यो झुड्किएर नछोड्ने भएछ म गाउँलेको भनाइ कति खाएर बस्नु अनि नमरेर म के गरौँ त ल भन् तैँले यस्ता कुरा अलिक बुझ्दैनस् तैँले यस्तो व्यवहार यस्तो बेला गरिस् भने त जुनकिरीलाई झन् धेरै पीडा हुन्छ तैँले त जसरी हुन्छ आफ्नो आमालाई सम्झाउनु पर्छ बरु जा लाउर 2-4 वर्ष उतै बस जुनकिरीले लिएर भाग अनि त्यसपछि स्थिति अलिकति साम्य भएपछि आउलास् तेरो आमालाई सम्हाल्ने जिम्मा मेरो मैले भनेको मान जुनकिरीसँग टाढा नहो तँलाई जुनकिरीले कति धेरै माया गर्छ यति धेरै माया गर्ने मान्छे तैँले कहिले काहीँ पनि पाउँदैनस् बुझिस् पछि पछुताउनु पर्ला बाँकी कुरा आफै विचार गर छोड्दै तिमीले मेरो आमालाई जसरी पनि सम्झाइदियो यो गुण लगाइदियो म कहिले बिर्सिन्न तिम्रो गुण तेरो आमालाई जसरी पनि सम्झाउने जिम्मा मेरो त मेरो मेला आओस् काम गर्नुहुन्छ नानी तपाईले जुठेलाई भेट्न गएको कुरा घरमा सबैलाई थाहा भइसक्यो अगाडिबाटै जानुभयो हुन्छ यो माया भन्ने कुरा पनि कस्तो हुन्छ है फेरि त्यही चुटेसँग भेटेर आइस होइन मलाई माफ गरिदिनु बुवा यो मेरो जुठेसँगको अन्तिम भेट हो चुप लाग तेरो बयान चाहिँदैन मलाई गएर भित्र जा भित्र रजनी अस्ति आएको केटा पछिलाई खबर पठाइदेऊ भोलि नै उठी साट्ने काम गर्नु पर्यो साइड साइड हेर्नु पर्दैन
हुन चौरे कुरा के हो कि यसले बेलामा राम्रो काम गरेन? बेलामा राम्रो काम गर्यो गरेन भन्ने कुरो होइन क्या गाइलियामा। खाटी कुरो भनेको चुनकिरीको कुरो हो। ल कहाँ जानुभयो? यहाँ बस्नु, मेरो कुरा त सुन्नु। यिनीहरू एकअर्का बिना छुट्टिएर बाँच्नै नसक्ने भइसकेका छन्। ए यिनीहरू दुईजना चाहिँ एक आपसमा नभई बाँच्न नसक्ने। अनि म चाहिँ गाउँलेको टोकासो जिमलको डर धम्की कति बाँच्ने? गाइले आउँदा त कुरै सुन्दिन नि त बा। यस्तै हो चौरे दाइ। सायद बाउ जिम्दै भावे मान्थ्यो होला। क्षमा गर आमा, मैले गल्ती बोल। ठीक भनिस् छोरा, तैँले तेरो बान निडर थिए। समाजमा हुने अन्याय र अत्याचारको विरुद्धमा लड्थे। कसैले यो जात त्यो जात भनेर औँला उठायो भने त्यसको औँला नै काटिदिन्थे। तर यो संसारमा राम्रो मान्छेलाई भगवानले पनि लामो समय राख्दैन रहेछन् बाबु। अब यो पहिलेका कुरा कोट्याएर मन दुखाउने कुरा छोड्देऊ त, बुझ्यौ नि? अहिले यहाँ भनेको जुनकिरी र जुठेको कुरा हो। त्यो अस्ति त्यो जिमलको मिच्छोरी के रे त्यसमा उषा हो, त्यो उषाले त्यो मन्दिरमा हामी जहाँ सबैजना छिर्न पाउने गराएको हो कि होइन? त्यसै पानी चल्छ भनेर पानी खाएका हो कि होइन? त्यही जुनकिरीले कति धेरै माया गरेर उसको पछि पछि लागिरहेछ। म बाँच्न नसके छटपटाएँ भनेर कति भौतारिएर हिँडिरहेछ। त्यसलाई ल्याएर यहाँ बिहा गरिदिँदाखेरि त झन् पुण्य काम भयो नि, भएन? अनि भोलि फ्याट्ट गएर चाहिँ आत्महत्या गरिदिने के हुन्छ? आमै मान्दैन। अनि खुट्टु कुराहरू हुन्छ यहाँ। प्रेमको कुरा छ, मानवताको कुरा छ। मन्दिरमा छिर्न दे, छोको पानी खाए भन्दैमा छोरी नै दिन्छु त भनेको छैनन् नि। किन दिँदैनन्? मान्छे मान्छे एउटै हो त। के सधैँ हली मात्रै बनाएर राख्नु त? हलीलाई ज्वाइँ बनाउनु पनि त हुन्छ नि, हुँदैन? मुखले मात्रै बोल्ने, व्यवहारमा पनि त लागु गर्नु पर्यो नि। खै म त जे भन्दा नि खै खैरी किन साथ देऊ न। म जुनकिरीलाई भित्राइदिन्छु बुहारी बनाएर। यहाँ जिमल साहबको कुरै छैन क्या। भित्राउँछस् खुब जुनकिरीलाई, तातो गोली छातीमा हान्छन् अनि थाहा पाउँछस्। ल हेर यहाँ, मलाई चाहिँ जहिले खाना मात्रै आउँछ भन्थे नि, काम गर्न नि आउँछ के? 50 देखि अब यसो गर्दा कालो कालो चिज देख्यो नि, यसो टपक्क टिप्ने भुत बाल्ने। 50 ल तिमीहरूको बाउ खोइ सिर्दल काग है। ओ जुठे, त सधैँ भैमा टुक्रुक्क बस्छस् त, के हो आज त? अनि तिमीहरू पनि त हाम्रा जाँदाखेरि जहिले यस्तै डोको कुर्चिया त बस्छौ। म यहाँ बस्दा चाहिँ के भयो र फेरि? अहिले चाहिँ जुठेले सही बोल्यो के? हे जुठे, त हाम्रोमा आउँदा मात्रै होइन के अग्लो ठाउँमा बस्ने। जिम्मलकोमा जाँदा नि सिधै अग्लो ठाउँ बस् के? अनि तिमीहरूलाई हेप्दैन मान्छेले, बुझिस्? अनि बालाई किन खोजेको? ल भन् त। किन खोज्दिने, काम छ नि। होइन ओ जुठे, त हामीसँग चाहिँ किन रिसाएको? तेरो रिस त पक्कै पनि हामीसँग त होइन होला त। रिस भए पनि जिमलसँग होला, बासँग होला। उनीहरूको रिस हामीलाई किन पुगेको तैँले? झन् त्यत्रो सहयोग गरिरहेको छु। त्यही त खास कुरो के हो, हाम्रा बासँग के काम छ भन्न त। कि मेरी बहिनी मनमायालाई माग्न आइस भजिया? के भन्छ यो? जे पाइदिए नबोलै। त्यसै भनिदिएको।
फेरि किन भुइँमा झर्या के? बाले भुइँमा झर भने हन्। नभने नि भइगयो अब डरायो नि के डराउनु हो तेरो बाउलाई बोला त मेरो बाउलाई बोला। बा ए बा के हो? बोला भने हगरी तेरो त किन बोला भने? अनि जुनकिरीलाई माग्न आएर तिमाथि मेरो र जुनकिरीको माया प्रेम छ भन्ने कुरो त तपाईँलाई थाहा थियो क्यारे? यस्तो सब भन्दा हुन्थ्यो होइन गथे? त्यही त तिम्रो र मेरो सम्बन्धको बारेमा श्रीधर काकाले होइन मैले भनिसके केटा पक्षलाई हामी बीच केही होइन भनेर। अब मेरो बिहे त्यही केटासँग हुन्छ बुझिस् तैँले? आकाश धरती एक जुन तारा एक किन हो खै जातने करी मैले छुटेको आँसुले छुटेको म बन्चरे म कुटे हो म झुठे